हेलो साथीहरू नमस्कार गुड मर्निङ हजुरहरू कस्तो हुनुहुन्छ आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला बिहानको सुरुवात भइसकेको सुरुवात सँगसँगै मेरो नयाँ ब्लगको पनि सुरुवात मैले गरेँ अनि साथीहरू मैले त बिहानको कामहरू भ्याइसकेँ झाडु पोचाहरू सब उठाएको गरिसकेँ पूजापाठ गरेर नुहाइधुवाइ गरेर अब हामी लाग्यो खेततिर किनभने अनायालाई सोधेको अनाया आज के को तरकारी खाने बेबी अनि भनिरहेछ सागको मुन्टा भने छ तै पनि खान मानेन के भनिरहेछ भिन्डी खाने अनि अनाया आज खान्छ भिन्डी अनि हामी अब खेततिर लागेछौँ आउँदै क्रममा यहाँ पर्यो पोखरी हाम्रो पोखरी हो यो हाम्रो पोखरी हो यहाँ छ आँपको बोटहरू यहाँ अनाया गइरहेछ झोला बोकेर टिङुङ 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 गरेर झोला बोकेर अनि यहाँ रहेछ हाम्रो घरको भिन्डी हेर्न सक्नुहुन्छ आजको भ्यू मर्निङको कस्तो दामी रहेछ है अनाया कहाँ जाँदैछौ तिमी के हो ला हागु रहेछ गरे त्यहाँ खाँदो रहेछ नि त गोबरको अनि त्यही भएर भनिरहेछ त्यहाँ हागु रहेछ कहाँ जाँदैछौ चप्पल पनि नलाएकै आएको छ हेर्नु त गाइस साथीहरू चप्पल लाऊ मम्मी छोडेर जान्छ भनेर छिटो छिटो हिँडिरहेछ होइन ल गाइस हामी त अब खेतमा पुगिसक्यौँ हेर्न सक्नुहुन्छ यो हाम्रो तरकारी बारी खेतको कति धेरै सधैँ हाम्रो हरेक मौसममा भन्नुहुन्छ कि हाम्रो बाबाले सधैँ आधी बिघा जति सधैँ तरकारी हुन्छ क्या तरकारी लाएकै हुन्छ जुन थरीको पनि तरकारीहरू पाउन सक्नुहुन्छ बेच्नुहुन्छ हजुर लिन सक्नुहुन्छ थोकमा यहाँ खान चाहनुहुन्छ भने यहाँ आएर सम्पर्क गर्नुहुन्छ होला भने पाउनुहुन्छ सधैँ तरकारी थरी थरीको तरकारी हेर्नु न भिन्डी कस्तो मजाले भएछ न आऊ नयाँ छिटो आऊ टिप्ने भिन्डी अनि आजको तरकारी यही रहन्छ भिन्डी अनाया फाइनली गाइज आइन् अब म टिप्छु भिन्डी यो भिन्डी टिपिए आज खाने हो भिन्डीको तरकारी फेरि ए कति कलिलो मन छन् ल झोला गर झोलामा राख्ने हो ल गयो हाम्रो भिन्डी फेरि फुल भिन्डीको कति राम्रो हुन्छ देउतालाई चढाउनु हुन्थ्यो भने कति राम्रो हुन्छ होइन साथी हो मात्र पाइयो काँक्रा अब नयाँ राखिदिउँ भनेछ राख्नमा त मास्टर छ के हो ल आफ्नो सामानको धेरै केयर गर्छ के केटी हो नि त हुनु पनि पर्यो आफ्नो सामानको केयर गर्ने होइन सानो अब कहाँ जाने अब कता जाने बोलेर भन न त घर जाने कि अझै काँक्रा चाहियो अझै खिरा चाहियो अरे हाम्रो भाषामा खिरा भनिन्छ नि यसले काँक्रा नेपालीमा त काँक्रा भन्ने हो के अरे हाम्रो भाषामा खिरा भन्छन् खै अझै छैन भेटे छैन सब भ्याउन लाख ल गाई अब त भिन्डी हामी टिपिसक्यौँ अब यता आछौँ भ्यू हेर्न सक्नुहुन्छ यता छ घिडम्ला फलेह यता घिडम्ला फलेह के अरे अब हाम्रो अब त रोप्ने बेला पनि आयो कि क्या हो बिउ बढिसकेछ बोराको तरकारी पनि सबभन्दा मलाई मिठो लाग्ने भनेपछि भिन्डीको तरकारी अनि दाल सम्म जान्छ के त्यो
मेरो नानीलाई पनि बहुत मनपर्छ, नानीलाई पनि बहुत मनपर्छ भिन्डीको तरकारी। अब यहाँ रहेछ काँक्रा, काँक्रा टिप्न हामी आएको। काँक्रा खै छ कि छैन। हजुर हाय भनिदेऊ। मम्मी आऊ आऊ छिटो आऊ, आऊ काँक्रा टिप्ने आऊ। खै छ कि छैन। इ रहेछ सानो, अझै छ कि न। खै काँक्रा छ कि छैन हो। घाँसै घाँस उम्रिएछ कि गाई चाहिँ, हेर्नु न। अब यसको डेट भ्याउन लाग्यो नि त। अब यसमा छ धानको रोपाई। यहाँ पनि रहेछ एउटा काँक्रा। काँक्रा पनि खाइयो, भिन्डी पनि खाइयो। अब यसबाट निकाल्ने हो धान। 3टा पाइयो हैन, 3टा पाइयो, 3टा पाइयो काँक्रा। अब भिन्डीको तरकारी त पाकिसक्यो। अनाया खाइरा चाहिँ भिन्डी र भात यसो गरेर यसो खाने। क्वाम क्वाम छिटो खाऊ। ल साथीहरू हेर्नु त, म छिटो छिटो छोरीलाई खाना खुवाएर त बाहिर हेरेको त स्कुल बस पसिरहेछ भाइ। धन्न दुर्घटना हुनबाट बच्यो। उता खाल्टोमा परेको थियो कि बच्चाहरू पनि सबै बसैमा थिए। कस्तो तरिकाले उता ढल्न अलिक कतिले बिचारा बचेको के। बस पनि स्कुल बस थियो। अब क्या कहाँ निकलल वाला जी, हम परेशान हैं। 10 बजना लायो, 10 बजे। बिछला गई हो क्या? बिछला गई हो, बिछला गई हो क्या चकवा? मटिया थी ना, बिछला गई हो। हाँ वो कहा थे बिछला तो उसी चल कहा रे बाबू। यहाँ से मुँह बिछला रहे क्या? हाँ एक पाने पड़ी। हम चिकटी माटी पाया उड़ी। हमका अंकल वही हमारा कब से कब छत्ता खोजत रहल, जा खोजत मिलल तो मन आइला। ल निस्केन गाइस। टोचन नहीं धैला खड़ा कुटका पहले जाऊन टोचन धारा।
लिया जाता है टटरवा ना दलिया जाए देख कहली ना अब टटरवा दलिया गए चुपगा को न कहीं के बारी चिपलाई तो बादाम सारा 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 हाँ अरे बात टूटियो टूट गए ला मेरा यार चोट लग गई हाम्रो नेपाल सरकारको पारा यस्तै रहेछ जब बर्सातको सिजन सुरु हुन्छ तब सडक बन्ने निर्माण गर्ने तब काम पनि सुरु हुन्छ ताकि यताउति गरेर पैसा खाएर बसिहाल्नु बढी तो दता करिया लगा यस पालि निस्किन्छ कि के या कट कर पछावा जाठले पछावा से चिपली का चिपला ता कैसन चिपलता गाडी निस्क्यो साथी हो बच्चाहरू आफ्नो आफ्नो स्कुलमा जान लागे पनि आफ्नो ब्लगलाई यही बन्द गर्छु अर्को ब्लग लिएर म फेरि उपस्थित हुनेछु मन्दिरभन्दा अगाडि अलि पिच छ नि धन्न ठुलो दुर्घटना हुनबाट बच्यो साथी हो त्यही भएर नेपाल सरकारको केही भर छैन बच्चाहरू सकुशल स्कुल जाए।